हेलो हेलो गाइजहरू, आज चाहिँ हामी गाउँदेखि हामी सरायनाथ मेला हेर्न जानु लागेको गुल्मी दर्लिङमा टक्क है। हामी तिनजना छौँ, अरू धेरै ग्रुपहरू छन् अगाडि गइसके, अनि हामी चाहिँ तिनजनाको ग्रुप। उहाँ चाहिँ मेरो श्रीमतीज्यू, अनि उहाँ चाहिँ शालीज्यू। हेलो गरिदिएला सबैलाई गाइजहरू। ल, हामी चाहिँ अब मेलामा जाँदैछौँ। त्यो सब मान्छेहरू जात्रामा हिँड्दैछन्। कहाँ जाने हो बहिनीहरू, कहाँ जाने हो भन त? कहाँ जाने हो, कहाँ जाने भन त? हजुरको बिहे थियो, नगर यहाँ यी भाउजूसित जान लाएको म त नधाँतेर भन नि त, कहाँ जानु लाएको? म उहाँहरू फोटो खिच्न भयो तिमी। यिनी नानीहरू सब जानु लाग्छ न, अनि यहाँ झुट बोलिराखन, कहिले के भन्छ, कहिले कोही बोल्दा पनि बोल्दैन। ल हिँड न नानी हो, सबैजना ल आइगर यति बेला हामी अब कार्यक्रम तथा सरायनाथको नजिकै आइसकेका छौँ। भिड बढिरहेको छ, हामी आइसकेका छौँ यति बेला। एकैछिनमा हामी माहौल देखाउनेछौँ है त। यति बेला हामी प्रवेश गरिसक्न लैसकेका छौँ है त मेलामा। देख्न सक्नुहुन्छ है माहौल त्यस्तो छ है गाइजहरू। दर्शकबिन हेर्न सक्नुहुन्छ, यत्तिको भिड बढ्दैछ अहिले, यहाँ पुरै फुल हुन्छ यहाँनिर। माहौल यस्तो छ है गाइजहरू, पानीपुरी चटपटे एकदमै नयाँ बनिसके रहेछ यहाँ चाहिँ, अग्लो छ जस्तो। दर्शक बहिनी, यति बेला हामी चाहिँ यो जात्राको माहौलमा छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ है भ्यू। यस्तो गाडी छ है दर्शक बहिनी, यस्तो रमाइलो छ एकदमै। हामी चाहिँ अगाडि बढ्दैछौँ जात्राको बिचमा, अगाडि बढ्दैछौँ देखाउनेछौँ, यस्तो माहौल छ। बगैँचा एकदमै राम्रो रहेछ है गाइजहरू यहाँ चाहिँ। हामी फाइनल्ली अब पुगिसकेको छौँ, प्रवेश गरिसक्यो जात्रामा। एकदमै भिड छ है, छिर्नेको बाटो नै छैन, यस्तो छ। ओ माइ गॉड, क्या भिड छ। वाओ, फाइनल्ली हामी सरायनाथ देखाउन सफल भइसकेको छौँ गाइजहरू। हाम्रो लाउरे निकिटा, वाओ, जमरा लाएर, टिको लाएर सबै सरायनाथ देखेन। हेरि धेरै भिड छ है त। एकदमै भिड छ है, टाटेको छ माहौल, टाटेको छ गाइजहरू, टाटेको छ भन त कि त, टाटेको छ माहौल भन त। भयो, बास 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 बास। नमस्कार मामा श्री। हाम्रो बुहारी नाचिरहनु भएको छ है सरायनाथ। ल, जात्रा देख्न सक्नुहुन्छ है, बसेर हेरेर बस्छ, एकदमै छिटो छ। मन्दिर छ, ब्यानर पनि लगाइरहेको छ, ऐतिहासिक पूर्णिमा सराय मेला 2081 भनेर लेखेको छ मालिका गाउँबाट।
गुल्मी हार्दिक स्वागत गर्दछ है हल्का छेकिएको छ यो चाहिँ नेता डर्लिङ माध्यमिक विद्यालय को प्राङ्गणमा भइरहेको छ सरायना चाहिँ खुकुरी सँगै है त गाईहरु देख्न सकिन्छ खुकुरी मगर ड्रेस काड़ा पारे पंचे बाजा सही यहाँ गाइज पंचे बाजा माहौल एकदम रमाइल गाइज मन्दिरको दर्शन नि गरौँ है त गाइजहरू ल हाम्रो गाउँको ल दाजुहरू ल एकदम रमाइलो छ राम्रो छ ल गुड भित्र चाहिँ एकदम जात्रा माथि माथि चढ्नेको भिड छ है त त्यहाँनिर चाहिँ सिटी बजाएर है त रमाइलो छ यति बेला देखिसक्नुभयो तपाईँहरूले ग्राउन्डको माहौल जहाँ सरायनाथ नाचिरहेको छन् उहाँ खुट्टा हाल्नको मान छैन है त पस्न नि एकदमै गाह्रो भइरहेछ निस्किन पनि अनि त्यहाँबाट त्यहाँनिर हो चाहिँ नाच्दै अनि यति बेला हामी चाहिँ यहाँ तल्तिर यसो बजारतिर खाजा नास्ताको लागि झरिसकेको छौँ फेरि पनि हामी तपाईँहरूलाई देखाउन जानेछौँ सरायनाथ अहिले चाहिँ खाजा ब्रेक र हालखबर किन लुक्छ हौ यसरी यो हाम्रै भाइ भनौँदो हो फेरि लुक छ त्यसरी भ्लगमा चाहिँ सराय मेलाको यो मार्केट है त यस्तो यस्तो खेलौनाहरू बेचिरहेको छ यहाँ चाहिँ यस्तो खेलौनाहरू छ यहाँ चाहिँ अनि तपाईँहरू यहाँ फेरि यस्तो झुम्का सबै त लेडिस यता नि छ खेलौनाहरू यता नि हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरू जेरी यो बजार व्यवस्थापन है यहाँ सरायनासको चटपटे खानेपुरी जेरी अर्को नि यहाँ पनि जेरी
لقد كانت هناك جيري سوف تتحدث عن جيري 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 يا سيدي يا أنا خور जोकर बन्नु भएको छ मलाई चाहिँ मलाई चाहिँ यहाँ छ है अघिको भन्दा धेरै भीड लागिरहेको छ है भीड लागिराखेछ है माहौल देख्नुस् तपाईहरु
बेला चाहिँ सराय नाच कार्यक्रम भइसकेछ खाजा नास्ता खाने अनि घरतिर जाने टर्फर भइरहेको छ अब भइसकेको छ है त गाईजर भिडभाड एकदमै बढी भएको छ ए ल आज हाम्रो सिस्टरले आज पहिलो चोटी होला न हेरेको यो कस्तो लाग्यो त सराय नाच मान्छेको मुख हेर्न आएको के सराय मान्छे कस्तो कपडा लगाएर आएको एकदम फेसन छ भनेर हजुरले भन्नुभएको ल ल उहाँको विचारमा यस्तो आयो यति बेला सराय नाच भइएको छ यति बेला सब दर्शकबिनहरू घर घर जाँदैछन् हामी पनि बाटोमा बसिरहेको छौँ अब निस्किन लागेको बाटोमा अहिलेको सरलाई चाहिँ यति नै भिडियोलाई लाइक सेयर गरिदिनु होला कमेन्ट गर्नु होला हस्त नमस्ते यति बेला हामी चाहिँ बाटोमा निस्किसकेको छ यति बेला भइसकेको छ मेला आधा बाटो निस्किसकेको छ भिडभाडहरू घर जाने त्यस्तो छ सिनहरू दर्शकबिन नमस्कार है त अब फाइनल्ली हामी आज कार्यक्रम सराय नाच हेरेर भ्याएर घरतिर प्रस्थान हुँदैछ यति बेला हामी यति बेला यतिजना छौँ हामी बिहान देखाइसकेको थियौँ हामी अनि हाम्रो उहाँ एउटी बहिनी गीता पनि छन् अनि यति बेला म हाम्रो बहिनी गीतालाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अरे केही जवाब केही भन्न चाहनुहुन्छ अरे अनि हाम्रो यस युट्युब च्यानलमा म आज के भन्न चाहन्छु भन्दा आज विशेष पूर्णिमा मेला हेरेर हामी आएको हौँ र अहिले घर जाँदैछौँ बाटोमा छौँ त्यही भएर हाम्रो क्यामराम्यान हुनुहुन्छ यसके सुरज दाजु मेरो प्यारो दाजु र यता साइडमा भाउजू र मेरो प्यारी बहिनी हुनुहुन्छ शर्मिला र सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र छिटोभन्दा छिटो लाखौँमा हाम्रो च्यानल सब्सक्राइबमा पुगोस् भन्न चाहन्छु र यस्तै यस्तै रमाइलो भिडियोको लागि हाम्रो दाइलाई लाइक कमेन्ट सब्सक्राइब गरेर बेल आइकन जरुर दबाउनुहोला धन्यवाद भन्न चाहन्छु